हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ओके फाइनली चाहिँ हामीले कुरा गरौँ हिजोको पोल अफ द डे को बारेमा। जुन चाहिँ मैले एउटा पोल अफ द डे राखेको थिएँ, तपाईहरुलाई चाहिँ कस्तो खालको चाहिँ सेल्फी क्यामेरा चाहिँ मन पर्छ। अहिले त पन्चल आएको छ, टियर डब आएको छ, यसो साथमा चाहिँ हैन दुईवटा पन्चल त भयो। अब चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा पनि आइसकेको छ। जेडीले लन्च गरिसकेको छ, सेकेन्ड जेनेरेसन आइरहेको छ, मीको आउन लागिरहेको छ। सो यसको बारेमा हामी चाहिँ राखेको थियौँ भनेपछि तपाईहरु मध्ये चाहिँ हैन 74% चाहिँ पन्चल डिस्प्ले भन्नुको छ। त्यो चाहिँ मलाई पर्सनली पनि मन पर्छ के पन्चल डिस्प्ले अनि त्यो टियर डब भन्दा त। यसको साथसाथ 4% टियर अफ भन्नुको छ, पपअप पनि भन्नुभएको छ र अन्डर डिस्प्ले चाहिँ 17% भन्नुको छ नि। यहाँ अन्डर डिस्प्ले क्यामेरा बबाल भयो कि हामी चाहिँ फुल भ्यू चाहिँ देख्छौँ न। हुन चाहिँ पपअपमा पनि हामीले फुल देख्थ्यौँ, तर क्यामेरामा चाहिँ हल्का प्रब्लम हुन्छ, त्यहाँ मेकानिजम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ क्यामेरा बिग्रिने हुन्छ। त्यही गर्दा कम्पनीहरूले पनि त पपअप क्यामेरा ल्याउन चाहिँ छोडिसकेका छ। यसैगरी यदि हामीले चाहिँ आजको पोल अफ द डे को कुरा गर्ने हो चाहिँ म चाहिँ युआईमा चाहिँ हैन कुरा गर्न गइरहेको छु। जुन चाहिँ अपरेटिङ सिस्टममा चाहिँ एन्ड्रोइड त अब सबै एन्ड्रोइड हुन्छ। तपाईहरु चाहिँ स्पेशल चाहिँ कस्तो खालको चाहिँ ओएस चाहिँ मन पर्छ? जुन चाहिँ अहिले चाहिँ वन युआई रहेको छ, एमयुआई को युआई रहेको छ, साथमा चाहिँ फोन टचहरु रहेको छ, त्यो जुन भिभो को आफ्नै रहेको छ, कलर ओएस रियलमी को रहेको छ। त्यो मध्ये तपाईहरु चाहिँ कुन चाहिँ हैन अपरेटिङ सिस्टम या चाहिँ उनीहरुको चाहिँ युआई मन पर्छ हाम्रो कमेन्ट सेक्सनमा या त हाम्रो चाहिँ कम्युनिटी ट्याबमा गएर पनि तपाईहरु चाहिँ पार्टिसिपेट चाहिँ गर्न सक्नुहुनेछ। र गाइस आज चाहिँ हामीले चाहिँ एउटा एकदमै राम्रो भिडियो चाहिँ अपलोड गरेका छौं स्पेशल चाहिँ गेमरहरुको लागि। यदि तपाई चाहिँ एउटा गेमर हो भनेपछि हाम्रो च्यानल थापा काजी गेमिङ च्यानलमा गएर चाहिँ भिजिट गर्नु होला। तपाईले चाहिँ 6 वटा गेमहरु चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ त्यहाँ चाहिँ एउटा एकदमै राम्रो गेम रहेको छ जुन चाहिँ AAA टाइटलको गेम रहेको छ। यसको बारेमा हामीले चाहिँ वाक थ्रु पनि बनाएका छौं। एकचोटी गएर चाहिँ तपाईले चाहिँ भिजिट गर्नु होला। 6 वटा गेम, सो हैन गेम इज ओरिजिनल, तपाईले चाहिँ लाइफ टाइम सम्म राख्न सक्नुहुन्छ। अनलाइन अफलाइन जसरी खेल्न मात्रै चाहिँ तपाईले खेल्न सक्नुहुन्छ भनेपछि 6 वटा गेम चाहिँ चाहिँ फ्रीमा चाहिँ अवेलेबल छ। तपाईले चाहिँ त्यहाँ गएर चाहिँ क्लाइम गर्न सक्नुहुनेछ। र साथीहरु जस्ट फर योर इन्फर्मेसन स्पेशली चाहिँ हाम्रो च्यानलमा चाहिँ गिभअवे चलिरहेको छ। जुन भिडियो चाहिँ चलिरहेको छ 3 वटा गिभअवेहरु रहेको छ। यदि तपाईले आजको डेटसम्म पनि हाम्रो त्यो गिभअवेमा पार्टिसिपेट गर्नुभएको छ भने चाहिँ अवश्य चाहिँ पार्टिसिपेट चाहिँ गर्नु होला। यसको साथसाथ चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेपछि जस्ट फर योर इन्फर्मेसनको लागि नै हो। जुन चाहिँ 275 चाहिँ अलरेडी नै इन्ट्री गरिसक्नु भएको छ भने चाहिँ 17 डेज चाहिँ ब्यालेन्स रहेको छ। सो हैन 70 दिन चाहिँ अझसम्म तपाईसँग टाइम छ। जति पनि सोशल मिडियाबाट तपाईले सक्नुहुन्छ त्यहाँ चाहिँ इन्ट्री गर्नु होला। र सम्पूर्ण सोशल मिडियाबाट चाहिँ हामीलाई चाहिँ फलो गर्न चाहिँ नभुल्नु। डेफिनेटली च्यानल लाइक शेयर सब्स्क्राइब त छँदैछ। सो तपाईहरुले चाहिँ हाम्रो सम्पूर्ण सोशल मिडियाबाट पनि तपाईले हामीलाई चाहिँ फलो गर्न चाहिँ नभुल्नु। जति तपाईले धेरै चाहिँ इन्ट्री गर्नुहुन्छ त्यति नै तपाईले जित्ने चाहिँ चान्स चाहिँ बढी मात्रामा हुन्छ। सो इज 17 days इज रिमाइनिङ। फाइनली भिभोले आफ्नो एउटा चाहिँ मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ जुन चाहिँ Vivo V21e रहेको छ। र स्पेशल चाहिँ हामीले कुरा गर्ने हो चाहिँ यस्तो पनि कुरा आएको छ कि Vivoले चाहिँ स्न्यापड्र्यागनको प्रोसेसरवाला नभइकिन जुन चाहिँ उनीहरुको चाहिँ मिडियाटेकको 700 सिरिजको चाहिँ प्रोसेसरलाई लन्च गर्छ भन्ने कुरा पनि आएको छ। त जुन इन्डियामा लन्च भएपछि त्यो चाहिँ हैन नेपाली बजारमा चाहिँ त्यो चाहिँ अर्को एउटा भेरिएन्ट लन्च गरेको छ जहाँ चाहिँ हामीले स्न्यापड्र्यागनको चाहिँ 720G को प्रोसेसर देख्न सक्छौँ। चाहिँ 44 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। प्लस कतै हामीले कुरा गर्ने चाहिँ तपाईले सजिलो तरिकाले नेपाली बजारमा चाहिँ 40,000 रुपैयाँमा यसलाई चाहिँ परचेज गर्न सक्नुहुनेछ। यदि हामीले चाहिँ एउटा रिपोर्टको मध्यनजर राख्ने हो जो तपाईलाई थाहा नै छ Xiaomi को चाहिँ फ्ल्यागशिप लेभलको मोबाइल चाहिँ छिटै नै लन्च हुन तयारी गरेछ। जुन चाहिँ अगस्त 10 मा चाहिँ उनीहरुको चाहिँ लन्च इभेन्ट छ। र चाइनामा चाहिँ हैन जेडीओ चाहिँ जुन चाइनामा चाहिँ उनीहरुको चाहिँ मी स्टोर रहेको छ, मीको चाहिँ हैन आफ्नै चाहिँ त्यहाँ सम्पूर्ण यदि हामीले कुरा गर्ने चाहिँ 2,30,000 भन्दा बढी युनिटहरु चाहिँ अलरेडी नै प्री बुकिङ भइसकेको चाहिँ कुराहरु चाहिँ बाहिर आएको छ। चाहिँ लन्च डेट भन्दा पहिले उनीहरु चाहिँ अलरेडी प्री बुकिङ गरिसकेको छ। त्यो पनि 2,30,000 युनिट चाहिँ अलरेडी नै हैन बुक भइसकेको छ। यसको साथसाथ ओनरले पनि आफ्नो चाहिँ ओनर म्याजिक 3 लाई चाहिँ हैन अलरेडी नै उनीहरु चाहिँ प्री बुकिङको लागि चाहिँ राखिसकेको चाइनामा। जसमा तपाईहरुले चाहिँ स्न्यापड्र्यागनको चाहिँ पावरफुल प्रोसेसर देख्न सक्नुहुन्छ र क्यामेरा पनि चाहिँ पावरफुल हुन्छ भन्ने कुरा पनि आएको छ। स्न्यापड्र्यागन 888 प्लस को चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ र चाहिँ प्री बुकिङ त गरेको छ, तर यसको बारेमा कतिले गरे के गरे त्यो रिपोर्ट चाहिँ बाहिर चाहिँ आएको छैन। Huawei को चाहिँ आउन लागेको जुन फ्ल्यागशिप लेभलको मोबाइल रहेको छ Huawei Mate 50 ले चाहिँ नेक्स्ट जेनेरेसनको चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर चाहिँ युज गर्छ भन्ने कुरा पनि आएको छ। र क्यामेराको बारेमा त थाहा नै छ Huawei कै मोबाइल चाहिँ आजको डेटसम्म त वान अफ द बेस्ट क्यामेरा वाला परफर्मेन्स वाला मोबाइल देखेको छ। यो पनि क्यामेरा चाहिँ बबल आउँछ। यसको साथमा चाहिँ यसमा हामीले चाहिँ हैन एकदमै पावरफुल चाहिँ हामीले चाहिँ चार्जिङ एडेप्टर पनि देख्न सक्छौँ भन्ने कुरा आएको छ। मोस्ट प्रोबब्ली हामी चाहिँ 120 वाटको या त्यो भन्दा बढी वाटको चार्जिङ एडेप्टर पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। फाइनली IQOO ले पनि आफ्नो चाहिँ अपकमिङ मोबाइल जुन चाहिँ 17 मा चाहिँ उनीहरुले लन्च गर्न लागेको छ IQOO
8 को चाहिँ डिस्प्ले उनीहरूले पहिला भनिसकेको थियो। प्रोसेसर स्न्यापड्र्यागनको 888 प्लस गरेपछि अहिले चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ पावरफुल चार्जिङ एडेप्टरको बारेमा पनि कुरा गरेको छ, जुन चाहिँ 120 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ हामी देख्न सक्छौँ र यो चाइनामा चाहिँ अगस्त 17 मा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। ओके साथी, सो फाइनली सायद तपाईहरुमध्ये चाहिँ धेरै जसो साथीहरूले चाहिँ वेट गरेर बस्नुभएको मोबाइल Redmi 10 का चाहिँ केही रेन्डरहरू र कन्फिगरेसनहरू चाहिँ बाहिर आएको छ। यस्तो पनि कुरा आएको छ कि सायद चाहिँ हामीले चाहिँ यही अगस्त महिनाभित्र चाहिँ यो मोबाइल देख्न सक्छौँ। जुन चाहिँ Redmi को यसको डिजाइन लुक्स बारे कुरा गर्ने तपाईँ त्यो फोटो चाहिँ हेर्न सक्नुहुन्छ। युनिक डिजाइन र लुक्सहरू रहेको छ। साथमा हामी चाहिँ 4वटा क्यामेरा देख्नेछौँ। 50 मेगापिक्सलको मेन क्यामेरा हुन्छ, 4GB र 6GB को र्याम, 64 128GB को स्टोरेज हुन्छ। साथमा हामीले चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। र प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने चाहिँ MediaTek Helio G88 को प्रोसेसर चाहिँ मोबाइल छ भन्ने कुरा पनि आएको छ र यो मोबाइल चाहिँ छिटै नै लन्च तयारी गरिरहेको छ। लेट्स सी हेर अब चाहिँ Xiaomi को तर्फबाट Redmi 10 मा हामी चाहिँ कस्तो खालको कन्फिगरेसन देख्न सक्ने छौँ। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभए च्यानललाई सब्स्क्राइब गरी साथ भनेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला, किनभने तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।